अवसरमा चाहिँ हामीले त्यो सुरु गरेका छौँ र यसले गर्दाखेरि हामीलाई पनि साह्रै चासो लागिरहेको छ। हिजो पनि म एउटा शिक्षकै हुँ र म त्यही शिक्षककै सेवाबाट म अहिले यता महालक्ष्मी नगरपालिकाको उप प्रमुख भएको छु। यही ग्रुपमा यो एक्टिभिटी चाहिँ कुन बेला सुटेबल हुन्छ, जस्तै हरेक पाठमा त पोसिबल हुँदैन, कस्तो कस्तो पाठहरूमा चाहिँ यो टेक्निक चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूलाई गराउन सक्नुहुन्छ होला, अनि यो गराउँदाको फाइदा के होला? टिचर एज अ गाइडर, हामी चाहिँ गाइडरको रूपमा मात्रै काम गर्ने, अनि बच्चाहरू आफैले सबै खोज्ने के हुन्छ उनीहरूले अब सुहाउँदो फुट्दाखेरि स्टुडेन्टले होइन फेरि नपचाउने खालको भयो भने उनीहरूले पचाउँदैन होइन, अनि ग्रुप डिस्कसन गराउने ग्रुप यो लास्ट हो प्रोसेस अफ प्रिपेयरिङ फुड बाइ प्लान्ट, प्लान्टले खाना बनाउने तरिकालाई के भनिन्छ? नम्बर स्वयंमा पुग्नु पऱ्यो र स्वयंबाट पनि नयाँ कुराहरू छ भने चाहिँ टिचरले लिनुपर्छ भन्ने हुन्छ। अर्को चाहिँ